हेलो गाइज वेलकम टु बिमु ब्लग। आज अब कलेजमा हाम्रो एक्जिबिसनको तयारी हुँदैछ। के भएको छ म देखाउँछु है त। गाइज वेलकम टु द केआइटी कलेज हैन। आज हामी कलेजमा एक्जिबिसनको तयारी गर्न आछौँ हैन। अनि यहाँ हाम्रो वार्डरुम त रिसेप्सन एन्ट्री फेजमा यस्तो छ हैन। अनि वेलकम टु केआइटी कलेज। यहाँ हाम्रो रिसेप्सन सर हुनुहुन्छ। हेलो सर। यता हाम्रो कलेजको एडमिनिस्ट्रेसन ब्लक ए कलेज बस। अनि हाम्रो एक ग्राउन्ड छ हैन, यता देख्न सक्नुहुन्छ। यता हाम्रो दाइले बनाउँदै हुनुहुन्छ हैन। हजुर यतातिर रेस्टुरेन्ट छ हैन, यहाँ देख्न सक्नुहुन्छ। एडमिनिस्ट्रेसन ब्लक बी छ हैन। अनि अब हामी यहाँ माथि जाँदैछौँ। अहिले म फर्किँदा देखाउँछु। तिर अब ड्रइङ छ हैन। यहाँ चाहिँ अब हाम्रो स्ट्रगलिङ प्रोसेस देखाएको छ हैन। नाउ इन अ विक, इन अ मन्थ, इन अ इयर, आखिर जस्तो भयो भने हामी सक्सेस हुन्छौँ भनेर देखाएको हो हैन। हाम्रो आर्किटेक्चर वार्ड हैन, देख्न सक्नुहुन्छ। यहाँ धरहरा छ हैन। यता हाम्रो दाइहरूले बनाउँदै हुनुहुन्छ हैन। दाइ हाउ आर यु फिलिङ? यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ भर्याङ हो। अहिले अब दाइले ठड्याउनुहुन्छ हैन। यो पुल यस्तो गर्छ। यता ड्रइङहरू छ हैन। यता दाइले काम गर्दै हुनुहुन्छ हैन। यता हेर्न सक्नुहुन्छ धरहराको टुप्पो हैन। आर्किटेक्चरल वर्कसप हैन। यहाँ हेर्नुहुन्छ दाइहरूको रमाइलो। त्यो बोतल भएन। सोइल ल्याब छ हैन। यस्तो ड्रइङहरू छ। पुलिस रुम दाइले डिजाइन गर्नुभएको। बाहिर इन्टरफ्रेन्स यहाँ घर छ हैन। अनि यता अब हाम्रो ल्याब छैन। यता दिदी हात धुँदै हुनुहुन्छ। दिदी हेलो। यता मेसिनरी वर्कसप होइन। हेलो दाइ, आरामै हुनुहुन्छ? यता मेसिनरी दाइहरूले यता काम गर्दै हुनुहुन्छ होइन। अनि यो चाहिँ इलेक्ट्रिकल वर्कसप होइन। अनि यहाँ हाम्रो ड्रोन छ होइन, देख्न सक्नुहुन्छ। हाम्रो ल्याब छ हैन। यहाँ जानु हुँदैन, सरले मार्नुहुन्छ, त्यही नि म गएको थिएँ हैन। यता हाम्रो हाइड्रो पावर छ हैन, देख्न सक्नुहुन्छ।
होइन हेलो हाउ आर फिलिङ त हाम्रो दिदीले रुख बनाउँदै हुनुहुन्छ होइन दिदी हाउ आर यु फिलिङ अनि यता हाम्रो दाइहरू हुनुहुन्छ होइन भ्याकुम क्लिनर बनाउँदै हुनुहुन्छ यहाँ हाम्रो दोस्त यहाँ चाहिँ हाम्रो प्रोजेक्ट होइन वाटर लेभल चेक गर्ने यहाँ हाम्रो रुख छ होइन दिस इज इलेक्ट्रिकल रुख सोल्टीले काटेर यो चाहिँ विन्ड मिल होइन देख्न सक्नुहुन्छ यसलाई घुमायो भने तल त्यहाँ डाइनामो घुम्छ होइन देख्न सक्नुहुन्छ है चाहिँ हाम्रो कलेजको इन्टरफेरेन्स होइन यता हाम्रो सोल्टीले जेसिबी मर्मत गर्दै हुनुहुन्छ हेलो मेकानिक ज्यू यता हेर्नुहोस् यता हाम्रो सोल्टीहरूलाई देख्न सक्नुहुन्छ पुरा तार बेरिरह होइन पावर सिस्टम छ होइन यता यस्तो ल हेर्नुहोस् दर्शक बिनहरू यहाँ डोजर छ तर यो डोजरको यत्रो सानोको अपरेटर चाहिँ यत्रो ठुलो अनि काम चाहिँ बालेर गर्छ यहाँले चुलो हो यो चाहिँ हाम्रो मेसिनरी वर्कसप होइन अब हाम्रो दाइहरूले मेसिनरी वर्कसपलाई पुरा आँट दिइराख्नु भएको छ होइन दाइहरूले के गर्नुभएको यो ल गाइस अब गाडी चाहिँ यहाँ गुडाउनु पर्छ हामीले दाइहरूले रोड बनाउँदै हुनुहुन्छ होइन तर गाडी चाहिँ सेन्सरवाला हो नि फेरि यता हाम्रो दाइ गाडीको साथमा आइसक्नु भएको छ होइन अब यता बनाउँदै हुनुहुन्छ अनि बनाइसकेपछि अहिले गाडीको फ्रेम बनाउँदै हुनुहुन्छ होइन गाइस म यता अगाडि जाँदैछु होइन यो चाहिँ हाम्रो कलेज बिल्डिङ यता बाइक पार्किङ छ होइन केआइटी हाम्रो कलेजको नाम लेखेको छ होइन देख्न सक्नुहुन्छ केआइटी कलेजको प्लेग्राउन्ड छ होइन भलिबल कोर्ट खासै ठुलो त छैन अनि अब यस्तै हो अनि यता चाहिँ हाम्रो क्यान्टिन छ आज बिदाको दिन भएर अनि बन्द छ हामी चाहिँ अब प्रोजेक्ट बनाउन आएको बिगिनिङ अफ द ह्युमन बिङ्स होइन यस्तरी यहाँ हाम्रो ल तपाईँको च्यानल भनिदिनु त मेरो बिमु ब्लग कति भयो हजुर सब्सक्राइब त्यही 40 हो र एराउन्ड 40 थम्बनेल त तिम्रै हालिदिने हो हाम्रो रिमोटको लाइन मिसिनलाई चेक यो चाहिँ सबै मेहनत 80% मेरो र बनिको गाहा यस्तो त 5% नि गाहा यसमा यहाँ अब तार जोड्ने बेला नि चोर एकदम दामी यहाँ हाम्रो अघि फोटो त्यो भिडियोमा क्लिपमा लिएको बनाएको होइन यस्तो लुक्स सो ब्युटिफुल पेन्ट राखी यता देख्न सक्नुहुन्छ हाम्रो यस्तो होटलले वर्क गरेको छ होइन
एउटा टिप फेरि अब लिएर आऊ न। प्रोसेस भयो प्लास्टिक होइन सबै त्यो भयो वाला हुन्छ नि प्लास्टिक छ त्यही के त्यो पेपर प्लास्टिक यता हाम्रो सर हुनुहुन्छ होइन हामीलाई धेरै माया गर्नुहुन्छ होइन पहिलोले उ गर्छ हैन यताउता घुम्नु बनाउनु पहिलो कुन चाहिँ हो बाबा नि पहिलो हो मान्छेले अलिकति इट्स ब्रेक टाइम 20-22 वटा हाल्ला न कच्छ अनि त्यो के अरे पाइपको भन्नुभएको ए अनि फेरि पानी त्यो हामीले के अन्डरग्राउन्डको लागि हाल्नु लाग्यो अन्डरग्राउन्डमा चाहिँ अनि पानी कसरी हाल्ने भनेको छ अन्डरग्राउन्ड त्यो रिजर्भ ट्याङ्कमा ए खोलेर उसको बन्द गर्न मिल्नेवाला बनाउनु छ ए हुन्छ सर हस् यो डिस्टेन्स मात्र तपाईँ अब सन्डे मात्र हुन्छ सर ए हुन्छ सर त्यो हामीले पानीको ट्याङ्कीको के अरे सेन्सरहरू नै के अरे तिनीहरू डिस्टेन्स नै थोरै के अरे थोरै भयो कि अलिकति माथि त्यो ट्याङ्कभन्दा अलिकति माथि के अरे त्यो सेन्सरलाई माथि लगेपछि मात्र के अरे रिजर्भ ट्याङ्कबाट पानी तान्ने भयो क्या ओभरहेड ट्याङ्कमा हुन्छ सर